नमस्कार। रेडियो कान्तिपुरको नियमित प्रभातकालीन प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी निर्वाचन आयोगले तयार पारेको निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा आधारित रही छलफल गर्नेछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01-5192-075 सम्पर्क गरी प्रश्न टिपाउन सक्नुहुनेछ। र एउटा आग्रह, कृपया विषयवस्तुमा केन्द्रित हुने गरी मात्र प्रश्न टिपाउनुहोला। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकको विवरण मतदाता नावलीमा सङ्कलन गर्ने गरी नयाँ कानुनको मस्यौदा तयार पारेको छ। विदेशमा रहेका मतदाता नावलीमा नाम समावेश भएका व्यक्तिलाई प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था मिलाउन सक्ने व्यवस्था मस्यौदामा उल्लेख गरिएको छ। सो मस्यौदा संसदमा गृह मन्त्रालय मार्फत प्रतिनिधि सभामा प्रस्तुत हुने क्रममा छ। सर्वोच्च अदालतको आदेश अनुसार आयोगले तयार पारेको सो मस्यौदालाई मूर्त रूप दिनका लागि सांसदहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ ओपेदीसँग छलफल गर्दैछौँ र कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ओपेदीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। निर्वाचन आयोगले तयार पारेको यो नयाँ निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा भएका विवरणहरू कार्यान्वयनका प्रक्रियामा यहाँको विश्वसनीयता कतिको छ? निर्वाचनको सुधारको कुरा मात्र होइन, प्रत्येक नेपालीलाई समता अधिकार दिने कुराहरू
बसेका नेपालीहरूमा चाहिँ अधिकारिनी कुराहरू बताइरहला हजुर, यहाँ भएका विवरणहरूको बारेमा म यहाँसँग पछि आउँछु। जस्तै यो निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा चाहिँ सुझावकर्ताहरूमध्ये यहाँ पनि एकजना हुनुहुन्थ्यो, पूर्व प्रमुख निर्वाचन आयुक्तको रूपमा, होइन? जस्तै यहाँले सल्लाह दिँदाखेरि चाहिँ निर्वाचन आयोगका कमजोरीहरू सुधार्नको लागि चाहिँ अगाडि बढ्नु पर्ने कुराहरूमा किन सल्लाह दिनु भएन? जस्तै यही गएको निर्वाचन स्थानीय तहदेखि प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा हेरौँ, स्थानीय तहको निर्वाचनमा चाहिँ दलहरूले गठबन्धन बनाए, गठबन्धन बनाउँदाखेरि चाहिँ महानगरपालिकामा नउठेका उम्मेदवारको चुनाव चिन्ह नराख्ने भन्ने निर्णय भयो, पछि राखियो। तोसिना कार्कीको उम्मेदवारी खारेज गरियो, पछि सर्वोच्चले कायम गरियो। रवि लामिछानेको हकमा पनि नागरिकताको सम्बन्धी विवाद आयो। झापामा अग्नि खरेलको छोराको बारेमा आएको समाचारप्रति निर्वाचन आयोगले काट्यो, बोस फेरि तुरुन्तै 24 घन्टा नपुग्ने फेरि फिर्ता लियो। आज राणा देवाललाई चाहिँ स्पष्ट गर्न सोधिएन, होइन? निर्वाचन विरुद्धका विभिन्न अभिव्यक्ति दिएको उसमा पनि लगायतका कुराहरू छन्। उपराष्ट्रपति निर्वाचनमै निर्वाचन आयोग चाहिँ विवाद भएको देखियो, महिला उम्मेद्वारको विषयमा यी लगायतका खर्च नियन्त्रण गर्न नसकेको लगायतका विविध विवादित कुराहरूमा त आयोग फसिरहेछ नि त, यो चाहिँ सुधार्न पर्छ भनेको चाहिँ कार्यान्वयनको प्रक्रियामा कसले कति विचार बुद्धि पुर्याएर समयमा काम गर्यो, के गरेको अनुसन्धान गर्नुभयो, त्यो गर्न सकिने सम्भावना भएका कुराहरूलाई निर्वाचन आयोगले साँच्ची के गर्नु भएर कार्यान्वयन गर्नुपर्ने थियो, कुनै ठाउँमा चुकेको पनि हुन्छ। निर्वाचन आयोगमा त्यस्तो भन्न चाहन्न कि अहिलेको निर्वाचन आयोग मात्रै होइन, सबै निर्वाचन आयोगले सबै कुराहरूको चाहिँ कमी कमजोरी छ, समाजका कमी कमजोरी, दलका कमी कमजोरी, किनभने कानुन मान्नेलाई चाहिँ हामीले तपाईँले हामीले चाहिँ बुझेका छौँ, कुनै देशमा संविधानै छैन तर त्यहाँ सबभन्दा राम्रो कानुनको पालना हुन्छ। जुन देशमा चाहिँ धेरै हाँगा हालेर धेरै बलियो बनाएर सत्तालाई बलियो बनाउने ऐनले होइन, सत्तामा संविधानले मात्र होइन, संस्थालाई बलियो बनाउने नेपाली नागरिकको चाहिँ सुझबुझ हो र त्यसको मनोविज्ञान पनि हो, दलहरूको त्यसको पाठाको त्यो कानुन विद्वता पनि हो। हामी सबै नेपाली नागरिकको सबै हामी तपाईँ म सबै जो बाटोमा हिँड्छौँ त्यो सबैले हामी कानुन पालना गर्न नसक्ने कसैले पनि त्यसलाई सकेसम्म भाँच्न खोज्ने बिगार्न सक्ने होइन, कुनै एउटा संस्थाले सबै कुरा गरिदिन्छ भने आन्दोलनको कसैले त्यहाँ बदमासी गरेको छ, अब त्यसले कसैले रिपोर्ट गर्दैन, तपाईँले भन्नुहुन्न, मैले पनि भन्दिनँ, अर्कोले पनि भन्दैन, परिमाण सहित पनि आउँदैन, अनि त्यसपछि चाहिँ एक दुईवटा परिमाण सहित पनि भएका कुराहरूमा छुटेका भए तापनि अब कानुनको प्रमाण र बेसी नभइकन चाहिँ कार्यान्वयन गर्न गाह्रो हुने अवस्थाहरू हुन्छन्। अँधेरामा काम हुने कुराहरूलाई चाहिँ निर्वाचन आफू गर्न सकेन, उज्यालोमा भएका बदमासीहरू छन् अथवा कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्दै जानुपर्ने कुरा हो। त्यो चाहिँ निर्वाचन आयोग होइन, त्यो व्यक्ति व्यक्तिको समूह निर्वाचन आयोग हो, व्यक्तिमा भएका आफ्नो व्यवस्थापकीय कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्दै जानुपर्ने कुरा हुन्छ। मैले जहाँसम्म रहेछ कानुनले दिएको व्यवस्था अनुसार चाहिँ काम गर्नको लागि कसैले कसैसँग डराउनुपर्छ भन्ने मलाई लाग्दैन, तर कानुन निर्माण र त्यसका विधि विधानको निर्माणको प्रक्रियामा हामीले यदि कमजोरी गरेका छौँ र त्यसलाई आफ्नो अनुहार हेर्न थालेका छौँ, ऐन बनाउने बेला हुन् त्यति बेला चाहिँ त्यो ऐन कमजोर हुन्छ र त्यसले चाहिँ खासै जुन उद्देश्य लिएको त्यो उद्देश्य प्राप्त गर्न सक्दैन। त्यस कारण हामीले समष्टिगत रूपमा सबैलाई मुस्ताउने चाहिँ एक किसिमको देश आरोपण गर्नु चाहिँ म चाहन्न, तर सुधारको प्रक्रियामा चाहिँ हामी जानुपर्ने हो। त्यसमा हिजोभन्दा अस्तिभन्दा हिजो हिजोभन्दा आज राम्रो हुँदै गएको छ भन्ने अर्थ लिनुपर्छ भन्ने मलाई लाग्छ। मैले निर्वाचन आयोगको अहिले जसले नेतृत्व गर्नु भएको छ, जो जो हुनुहुन्छ पदाधिकारीहरू, उहाँसँगको विभिन्न पटकको बारेमा छलफल समयमा चाहिँ यहाँहरूले चाहिँ काठमाडौँ उपत्यकामै अनलाइन भोटिङ व्यवस्था गर्नुभएको छैन, नेपालमा अनलाइन मार्फत भोटिङको व्यवस्था गर्न सक्नु भएको छैन भनेर किन भनेर गर्न सकिनँ भन्दाखेरि चाहिँ यसमा राजनीतिक दलहरूले नै हामीसँग चाहिँ पर्याप्त रूपमा उनीहरूले हाम्रो चासो नै दिँदैनन्, उनीहरूले नै इनिसिएसन लिँदैनन्। यो अवस्थामा हामी योजना त बनाउँछौँ तर दलहरूले चासो नदिँदा समर्थन नगर्दाखेरि चाहिँ अनलाइन भोटिङ लगायतका कुराहरूमा चाहिँ अगाडि बढ्नै नसकेको भन्ने कुराहरू आइरहेको अवस्थामा चाहिँ मैले यहाँलाई अघि सोधेँ नि पहिलो प्रश्न, कार्यान्वयन सकिन सकिन्छ त भन्ने कुरामा चाहिँ यहाँहरूले चाहिँ यो निर्वाचन सकेको अब अहिले यो विभिन्न 8-9 किसिमको चाहिँ निर्वाचन कानुन छ र अहिले चाहिँ काम गरेको छ देखाइदिउँ भन्ने मात्रै यदि निर्वाचन आयोगले गरेको तर नभएको हुन्छ नि, एउटा प्रभावकारी नभएको हुने हुन सक्ने जोखिम त अगाडि बढ्न सक्ने होइन।
अहिले त्यो शङ्का नगरौँ, यहाँ चाहिँ धेरै पहिलादेखि सुरु भएको काम हो यो, यता अगाडि बढाउन नसकिएको कसैले यसलाई चित्त उल्ल, कसैले यसलाई मन पराउने, कसैले मन नपराउने कुराहरू भइरहेको पनि देखिन्छ। तथापि मैले के भन्न चाहन्छु भने जुन कुरा अहिले भइरहेछ धेरै पहिलादेखि उठेको कुरा हो, त्यसलाई चाहिँ उहाँले व्यवस्थित रूपमा सबैसँग छलफल गरेर तयार गर्नुभएको छ। त्यसलाई नकुच्याइकन नबङ्गाइकन नबिगारिकन त्यसलाई चाहिँ अगाडि बढाइदिएर संसदबाट पास भइदियो भने चाहिँ निर्वाचन अहिले सबैलाई अहिले अघि उठाएको कुरा नेपालीहरूले सबै नेपालीले निर्वाचनमा मतदान गर्नु पाउने अधिकार सुनिश्चित गर्नु मात्रै होइन कि अधिकार प्रयोग गर्नुको लागि पनि व्यवस्था गर्ने काम चाहिँ निर्वाचन अहिले गर्न सक्छ। यहाँनिर चाहिँ एउटा कुरा मैले के भन्न चाहन्छु भने अलिकति जसले चुनौती अथवा रिस्क भनौँ न खतरालाई पनि सामना गर्न सक्दैन, त्यसले चाहिँ साँच्चै केही माथिल्लो स्तरमा पुग्न सक्दैन, जस्तै हामी अलिकति चुनौतीलाई लिन सक्नुपर्छ, त्यसमाथि बढा चल्नुपर्छ, त्यो समस्यालाई समाधान गर्नुपर्छ, अनि त्यसलाई समाधान गर्न सकिन्छ। थुप्रै कुरामा विरोध भएको थियो गत विगतमा, तपाईँलाई थाहा होला, हामीले केही न केही काम गर्दै आयौँ, अहिले पनि केही काम भइरहेको छ, तर पनि समष्टिगत रूपमा प्रत्येक नेपाली नागरिकले आफ्नो मत जाहेर गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि मतदाता नागरिक गर्नको नाम हुनै पर्दछ र उनीहरूको परिचयको व्यवस्था हुनै पर्दछ। र त्यो व्यवस्था भइसकेपछि तपाईँ आजको दिनमा संसारमा कुनै पनि कुनामा बसेको नेपाली, नेपाली नै भएर बसिरहेको नेपाली जसले चाहिँ हामीले काम गर्नको लागि गएको होला, विद्यार्थीको रूपमा गएको होला, नेपाललाई चाहिँ सम्पत्ति कमाइ दिएको होला, त्यो व्यक्तिले चाहिँ जुन सुकै कुनाबाट पनि चाहिँ मतदान गर्न सक्ने र पाउने स्थिति सिर्जना गर्न सकिने अवस्था छ। तर त्यसमा चाहिँ हामी अहिलेको व्यवस्था नभएर मतदाता नावली विदेशमा बस्नेहरूको मतदाता नावलीको नाम समावेश गर्नु पहिले पनि व्यवस्था छैन, त्यसभन्दा पहिला हुनु पर्ने, त्यसपछि जहाँसम्म नेपालीहरू जुन देशमा छन् मात्रै होइन नेपाली पनि, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ झापाको हुनुहुन्छ भने तपाईँ झापा नगइकन हिँडेर मतदान दिन पाउने अधिकार तपाईँ तपाईँलाई उपलब्ध भयो भने तपाईँलाई खुसी लाग्यो भने किन त्यो बस्नु परेर तपाईँको तपाईँ चाहिँ पूर्वदेखि पश्चिमसम्म जानु पर्ने, किन त्यत्रो यात्रा गर्नुपर्ने, कहिले त्यो यात्रामा कति कठिनाइहरू भइरहेको छ। कारण हामीले जोसुकै नै पहिल्यै मतदान दिन पाउने, प्री भोटिङ गर्न पाउने, पोस्टल भोटिङ गर्न पाउने, इलेक्ट्रोनिकल भोटिङ गर्न पाउने, त्यो सबै व्यवस्था गर्न नेपालले नसक्ने अवस्था छ। पटक्कैसँग विश्वासको जुन सङ्कटको कुरा गर्नुभयो, दलहरूले दलहरूलाई चाहिँ के शङ्का आइरहेको छ कुनै थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्ने प्रश्न हो। उहाँहरूले आफ्नो सम्पत्तिको विवरण चाहिँ ब्याङ्कमा धानुहुन्छ, ब्याङ्कबाट पैसा ट्रान्सफर गर्नुहुन्छ, इलेक्ट्रोनिकली ट्रान्सफर गर्नुहुन्छ, एक ब्याङ्कबाट अर्को ब्याङ्कमा, सबै ठाउँमा म्यानेज गर्नुहुन्छ आफ्नो रिसोर्सेसहरू, सम्पत्तिहरू। त्यो सम्पत्ति रिसोर्स कमाउने उपाय हो कि के हो, त्यो निर्वाचनमा जित्नको लागि चाहिँ इलेक्ट्रोनिकली गऱ्यो भने चाहिँ म धेरै खर्च र अरूहरूले सबैले मत हालिदिन्छ, त्यसको सेक्युरिटी हामीले देख्दैनौँ, हामीले चाहिँ देखेको मतपत्र नै संस्थिका आफूले हेरेको मतपत्रबाट मात्रै हामी ग्यारेन्टी हुन्छौँ भन्ने खालको मनोविज्ञान लिएर बसेको राजनीतिक दल अथवा उम्मेदवारहरूले कहिले पनि यो हामीले जुन कुरा गएको छौँ त्यो गर्न दिनुहुन्छ जस्तो नलाग्ने सबभन्दा ठुलो। हजुर, एउटा महत्त्वपूर्ण मुद्दा पनि उल्लेख भएको छ यो विधेयकमा, नो भोटको व्यवस्था। कुनै पनि निर्वाचनमा, अझ भनौँ स्थानीय तहको निर्वाचनमा चाहिँ कुनै उम्मेदवारप्रति चाहिँ मलाई भरोसा छैन, त्यो उम्मेदवार मलाई मन पर्दैन भनेदेखि उसको विरुद्धमा मैले भोट हाल्न पाउँछु, र त्यस्ता भोटहरू चाहिँ लगभग जम्मा खसेको मतभन्दा 50% बढी खस्यो भने त्यो निर्वाचनै रद्द हुन्छ त्यो ठाउँको, होइन त? अहिलेको अवस्थामा मैले सोध्न खोजेको, अहिलेका स्वतन्त्र उम्मेदवारहरूलाई त विभिन्न लाञ्छना लगाइरहेका यी दलका प्रतिनिधिहरूले यो व्यवस्था चाहिँ अप्रुभ गर्न सक्छन्, संसदबाट चाहिँ हुन्छ नि यो मसौदामा चाहिँ यो राख्न सक्छन् भन्ने विश्वास छ यहाँलाई? बाटो समात्ने खालका युवाहरू जसले चाहिँ अलिकति देशलाई केही गरौँ परिवर्तन गरौँ भन्ने युवाहरू ल्याउन लाग्छ, सबै पार्टीमा छन् त्यस्ता युवाहरू, त्यस कारणले उहाँहरूले अब युवाहरूले चाहिँ लिनुहुन्छ कि लिडरसिप यो निर्णय गर्नेमा पनि भन्ने मलाई लाग्छ। त्यस कारण यो हुँदै हुँदैन भनेर त ऐनमा व्यवस्था गरिएको होइन, यो हुनसक्छ र गर्न सकिन्छ भनेरै व्यवस्था गरिएको हो मलाई लाग्छ। यो सबभन्दा महत्त्वपूर्ण कुरा यो कारणले पनि छ,
नयाँ निर्वाचन प्रणाली उनीहरूले प्रयोग गरेको दुईवटा निर्वाचन प्रणाली छन्, त्यो दुईवटा निर्वाचन प्रणालीलाई एउटालाई अर्कोको विरोधमा प्रयोग गरेर अर्थात् त्यसलाई चाहिँ दुरुपयोग गरेर त्यसबाट चाहिँ आर्जन गर्ने शक्ति आर्जन गर्ने अथवा शक्तिभन्दा पनि स्रोत आर्जन गर्ने सम्मका कुराहरू र अनि के कुन देश हुने सम्मका कुराहरू हामीले सुनेका छौँ र विकृत विसङ्गतिहरू जति भित्रिएका छन् निर्वाचन प्रणालीलाई दुरुपयोग गरेर निर्वाचन प्रणाली आफैमा खराब कुनै पनि हुँदैन, त्यस कारणले त्यो दुरुपयोगलाई चाहिँ हटाउनको लागि पनि यो विश्व आउनुपर्छ भनेर हामी धेरै पहिला सुरु गरेको हो, धेरै पहिला सर्वोच्च अदालतबाट आदेश पनि जारी भएको हो, त्यसलाई चाहिँ हामीले चाहिँ ड्राफ्ट पनि गरेको हो, त्यसलाई बोलाएको पनि हो, त्यो विचारलाई पनि उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको थिएन। अब धेरै नै वर्ष बितिसके मलाई लाग्छ उहाँहरूले देखिसक्नु भएको छ विकृत विसङ्गतिहरू, त्यस कारणले त्यसलाई सुधार गर्नको लागि खास गरेर भन्ने हो भने त्यहाँ राखिएका जुन प्रावधानहरू छन् धेरै कतिजतिसम्म चाहिँ उसको पाउने प्रत्यक्षतर्फ कतिजतिसम्म ऊ त्यो समानुपातिकमा उम्मेदवार हुन पाउने र समानुपातिकको उम्मेदवारको लिस्ट अथवा प्रत्यक्ष भन्ने गरिएको हुने निर्वाचित हुने निर्वाचन प्रणालीको जुन उम्मेदवारको लिस्ट छ त्यो उम्मेदवारको लिस्टबाट हेरेर पनि मतदाताले यो चाहिँ व्यक्ति चाहिँ ठिक छैन त्यस कारणले यो पार्टीलाई दिन नमाग्नु अर्को पार्टीलाई दिन्छु अर्को उम्मेदवारलाई दिन्छु भन्ने स्थिति सिर्जना गर्नुको लागि मलाई भोटै दिन्न भन्ने स्थिति सिर्जना गर्नुको लागि हो। यो भनेको के हो भने निर्वाचन प्रक्रियामा निर्वाचनको विधिमा र प्रक्रियामा निर्वाचन प्रणाली नै नभन्नु अहिले पनि प्रणाली त संविधान अहिले व्यवस्था गरेको अनुसार कार्यान्वयन गर्ने हो, विधि र प्रक्रिया त हामीले प्रयोग गर्छौँ, त्यो प्रक्रिया गर्ने कुरामा हामीहरूलाई कार्यान्वयन गर्न सहज हुने र यो खालका विकृतिहरूलाई हटाउन सजिलो होस् भनेर राखिएको कुरा हो। त्यसमा चाहिँ दलहरू उम्मेदवार खास गरेर राजनीतिक दलहरू र अहिले भन्नुपर्दा माननीय सांसदहरूले चाहिँ विकल्पपूर्ण व्यवहार गरेर उहाँ चाहिँ पास गर्नुहुनेछ र प्रयोग गर्नुहुनेछ। अब तपाईँले जहाँसम्म चुरु पोइन्ट चाहिँ कति उठाउनु भएको छ भने यसको यो 50%भन्दा बढी भोटले मत पायो भने चुनाव फेरि गर्नुपर्ने हो, चुनाव फेरि गर्नुपर्ने हो। यस्ता व्यक्तिहरू उठेका छन् जुन मतदातालाई चाहिँ ग्राह्य छैनन् तर उहाँहरूलाई उम्मेदवार उठाउने उम्मेदवारको टिकट दिनलाई ग्राह्य छन् तिनीहरूलाई चाहिँ जिताउनुपर्छ भन्ने त छैन नि, अर्कोचोटि अर्को उम्मेदवार राम्रो देला त्यसपछि चुनाव होला, यो प्युरिफिकेसन प्रोसेसमा कतिचोटि छान्ने भन्ने हुन्छ, एकचोटि छान्न सबै कुरा कङ्कडहरूलाई चाहिँ हटेन भने अर्कोचोटि फेरि त्यो निस्केकोलाई एकचोटि छान्ने पनि प्रक्रिया हुन्छ नि, यसको फिल्टरेसन प्रोसेस हजुर उपेन्द्रजी मसँग प्रश्नहरू धेरै छ, कृपया यहाँको मैले छोटो छोटो प्रश्नको अपेक्षा गरिरहेको छु। मैले यहाँलाई सोध्न खोजेको अर्को प्रश्न के हो भने चाहिँ अलिक केही अगाडि पहिलो चरणको निर्वाचन क्रममा स्थानीय तहको गठन हुनुहुँदा अगाडि चाहिँ दल होइन कि स्वतन्त्र व्यक्ति उठेर स्थानीय तहको नेतृत्व गर्नुपर्छ भन्ने कुरा उठेको थियो। अब अहिलेको यो स्थानीय तहको निर्वाचनको दोस्रो कार्यकालमा हेर्दाखेरि चाहिँ केही स्थानीय तहहरूमा उठेका स्वतन्त्र उम्मेदवारहरूको कार्यशैली राम्रो देखेको छ, जनप्रिय पनि देखेको छ, यो अवस्थामा यो मुद्दाहरू चाहिँ यहाँले किन प्राथमिकता नराख्नु भएको स्थानीय तहको नेतृत्व स्वतन्त्र कुराहरू? तपाईँले भनेको कुरा मैले पनि केही जिल्लामा घुम्न जाँदाखेरि आफ्नो निजी भवनमा भन्नु पर्यो जाँदाखेरि मन्त्रीहरूले प्रदेशका मन्त्रीहरूले स्थानीय निकायको निर्वाचन दलगत नगरौँ स्वतन्त्र किसिमले गरौँ भन्ने खालको कुरा गर्नुभएको थियो, त्यसको पनि मर्म अवश्य पनि छ, दलको भयो भने दलको आदेश अनुसार काम गर्नुपर्ने, जनतालाई काम चाहिँ व्यक्तिले गरिदिनुपर्ने हुन्छ, त्यहाँनिर त्यस्तो खालको स्थिति भएको हुनाले चाहिँ दल नभएको तर स्वतन्त्र किसिमले स्थानीय तहको निर्वाचन गरियोस् भन्ने खालको माग चाहिँ भएको थियो। यो चाहिँ भए पनि यसमा अझै परिपक्व किसिमको होमवर्क भएको छ जस्तो मलाई लागिरहेको छैन, निर्वाचन आएको तर्फबाट पनि र अनि सिभिल सोसाइटीमा पोलिटिकल फोरमहरूसँग बसेर यसमा चाहिँ यसो गर्दाखेरि चाहिँ के प्रभाव पर्छ सकारात्मक नकारात्मक त्यो काम चाहिँ गर्नु बाँकी छ जस्तो मलाई लाग्छ, तर यसलाई चाहिँ निगेट गर्नुपर्छ भन्ने चाहिँ कुनै देशहरूमा तल्लो स्तरको निर्वाचन आयोगले गराउँदा नै गराउँदैन, त्यहाँको स्थानीय तहकै एउटा आयोगको कुनै प्रतिनिधित्व अथवा एकजना आयोगको कुनै कर्मचारी गएर त्यही दलहरूले नै आफै निर्वाचन गराउने पनि व्यवस्था छ, दलका प्रतिनिधिहरू बस
तिनका चाहिँ व्यक्तिहरू स्वतन्त्र व्यक्तिहरू छानेर उनीहरूद्वारा निर्वाचन गराएर निर्वाचनमा पनि स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ त्यहाँ उम्मेदवार दिएर निर्वाचनमा उनीहरूले चाहिँ खास खास गरेर निर्वाचनमा उनीहरूले भाग लिने स्थिति चाहिँ भएको देशहरू पनि छन्। धेरै हाम्रो राम्रो कुराहरू ल्याउने हो त्यसलाई कारणले गर्नुपर्छ। हजुर उपाध्यक्ष, हाम्रो कार्यक्रममा अहिले ब्रेकको समय भएको छ, म ब्रेक को अवधिभर यहाँलाई टेलिफोन सम्पर्कमै बसिदिन अनुरोध गर्छु र ब्रेक पछाडि केही श्रोताको प्रश्न लिएर म पुनः आउनेछु। स्वागत छ। आज हामी निर्वाचन आयोगले हालसालै सार्वजनिक गरेको निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयकमाथि हामी पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उपाध्यायसँग हामी छलफल गर्दैछौँ। उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। समय एकदमै कम छ, प्रश्नहरू धेरै छ, म यहाँलाई समुचित उत्तरको आशा गर्दछु। जस्तै भोटरको सङ्ख्या, मतदाताको सङ्ख्या हेर्ने हो भने चाहिँ पछिल्लो निर्वाचनहरूमा भोट खस्ने क्रम घटिरहेको छ। म दुईवटा निर्वाचनको उदाहरण दिन्छु, 74 र 79 आइपुग्दाखेरि चाहिँ 74%देखि गर्दै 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 अहिले 60% लगभग हाराहारीमा मतदाताहरू जुन भोट सङ्ख्या घटेको छ, यो सङ्ख्या बढाउनको लागि के पहल गर्नु पर्ला, यहाँको अनुभव के छ? खास गरेर युवाहरू जो चाहिँ आधुनिक जीवन बिताउँछन्, कलेज पढ्छन्, तिनीहरूको मतदाताहरूमा नाम नहुने उनीहरूले मतदाता
हामीले निर्वाचन आयोगले हाल सालै सार्वजनिक गरेको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयकमाथि समितिका बुधाको विषयमा हामीले छलफल गर्यौँ। आज हामीले धनकुटाबाट तुलसीपुरी र मोरङबाट चुडामणि भट्टराईले उठाउनु भएको प्रश्न चाहिँ हामीले कार्यक्रमको बिचमा नै उठाइसकेका थियौँ। श्रोताहरू यहाँहरू सुन्नुहुने र प्रश्न टिप्पणी सबै सहकर्मीहरूलाई धन्यवाद दिँदै प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेल तथा प्रश्न टिप्पणी साथी नवीन कोइराला सहित म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।